पौनमा नि दाइहरूसँग हिँड्नु पाएँ यार। मलाई गीत नाकको कल हुँदै रहेछ यहाँ। बुढे कस्तो भइरहेको बुढे? ओ मजा आइरहेको मजा। केटाहरु कस्तो भइरहेको? बबल इन्जोइङ पारा भइरहेको। बाटो बिग्रोस् तर कार बिग्रिन भएन। यही हो नारा नै। तर मजा आइरहेको यार। यो हाम्रो यो ट्रेक छ नि, यो मार्दी ट्रेक वाइल्ड बवाल हुनेवाला छ। तर बवाल गर्नुपर्छ हैन? के अरे जहाँ म हुन्छु हैन, त्यो ट्रिपै बवाल के। ट्रकहरू छैन बरु ट्रकहरू। केटाहरू यहाँ उस्तै पऱ्यो ट्रक त बोकिदिन्छ यहाँ। एक्साइटमेन्ट लेभल एकदम हाई हुँदैछ। सुन्नेबाट त्यो माथितिर भइरहेछ नि। फर्स्ट टाइम एक्सपिरियन्स हो। अनि यत्रो हाम्रो चाहिँ के हो र? अलि ठ्यामै पर्छ त। पोखरामा चाहिँ पुरै डाउन भएको थियो। यत्रो नमिठो खिच्योमा यसले खिच्यो है, मिठो भएन रे म्याच। हाम्रो गाडी आयो। हाम्रो गाडी ड्राइभर त हेभी ड्राइभर रहेछ। तिनचोटि आइसकेको रहेछ। के कस्तो भइरहेको सुरक्षाको? बल्ल सुरु हुँदैछ ट्रेन। ल भयो 6:15 मा उठ्यो अनि फ्रेस भइसक्यो, सब रेडी हो। वे टु आज हाम्रो बसाइ चाहिँ फरेस्ट क्याम्प हुन्छ। अहिले हामी धम्पुसमा यो होटेलमा बसेछ। अब हामी गएर अझ धम्पुसबाट फरेस्ट क्याम्प 6 घन्टाको वाक मजा आउनेवाला छ। बबाल को यो होटेलको साउ है। यो होटेलको नाम भनिदियो भाइ। अलि चर्को सरले के? होटेल व्हाइट माउन्टेन। होटेल व्हाइट माउन्टेन। अनि हामी यहाँ हिजो यहीँ बसेको आएर यस्तो राम्रो छ। तर भात चाहिँ लास्ट मिठो थियो यार। भात नि मिठो थियो। अब ब्रेकफास्टको पालो छ। रुम पनि राम्रो थियो है। हट वाटर आयो। हट वाटर नि छ। हिजो त लास्ट धेरै खाएको खाना नि है। लास्टै मिठो घिउ हालेर हैन। पानी चाहिँ बाबा लाग्यो सोलारोला। दामी फ्यासिलिटिज अबको नेक्स्ट पुस्ताको लागि चाहिँ होनार अबको साउ भनेको चाहिँ उयो कान्छाको नाम के? रञ्जित होइन? त नि क्लास 5 यो ब्रो। ब्रेकफास्ट तयारी हाम्रो सब तयारी भइसक्यो हाम्रो। अब लाग्ने हो मार्दैतिर आजै 10 घन्टा हिँडिदिने हो सकेसम्म। अनि नत्र अब बिचमा माथि गएर भात खानुपर्छ। के पाउँदो रहेछ नि यहाँ? होटेल गोल्डन भ्यू बट्टाई पनि पाउँदो रहेछ त। उहाँ माथिहरू के ऊ त्यहाँ माथि चाहिँ को छ भने सब लडभङ्गाहरू माथि रहेछ। उता अर्कोमा फोटो खिच्न लाएर को बुने बस कसलाई खानुपर्छ? खाएर जाने हो। अलिअलि खाएन भने त हिँड्नै सक्दैन नि। अच्छा बाहुनको छोरो भएर भेज खान्छ यार बिजेत। अनि अहिलेको बाहुनहरूले कहाँ भेज खानुहुन्छ त? ल खुरमा अट्याक। ए हो कतिजना छौँ हामी त्यहाँ? सेलरोटी त छैन होला। ल यदि मैले उता लगेँ ल भ्याएन भने फेरि खाँदै जाऊँ ल। यो एउटा प्लेटमा हालौँ त।
यहाँ चाहिँ कुरमा चाहिँ खाने म पहिला एकैवटा दिन्छु अनि ट्याक्कै मन गर्नु ल भयो भयो ओ पानी भयो ल जाउँ जाउँ ल ट्रेक सुरु भयो हाम्रो अब हाम्रो हिजोको बसाइ धम्पुस थियो धम्पुसबाट हामी सबैले 7 बजे ब्रेकफास्ट गरेर चाहिँ अहिले निस्किसक्यो अनि एकछिनमै ज्यान तातेरी सबै पुरै अनि त्यसपछि अब हामी वे टु आज हामी एकदम कतिको हिँड्न सक्छ त्यो रफ्तारमा पुग्यो भने हामी लो क्याम्प पुग्ने भन्ने विचार हो लो क्याम्प पुगेन भने हाम्रो लास्ट डेस्टिनेसन आजको फरेस्ट क्याम्प अनि अहिलेसम्म चाहिँ मजा आइरह अहिलेसम्म अहिले हालसाल अहिलेसम्म चाहिँ मजा आएको चाहिँ होस् अब कति बेर पछि हाम्रो गाँड फाट्नेवाला छ पुरै धमाका बुने अगाडि अगाडि गइरह त आज त अनि यहाँ ऊ चाहिँ सुरक्षा बहिनी हो अनि हाम्रो बवाल भाइ ऊ नभए भए त आज त यहाँ त होइन उता कार्की भाइ र अर्को भाइ सानो भाइ आउँदैछ जे होस् यो ट्रिप चाहिँ सम्झन लायक हुन्छ यो मेरो फर्स्ट ट्रेक हो क्या यो अहिलेसम्मको म हाइकिङहरू चाहिँ गइरहेको मान्छे तर ट्रिप चाहिँ यो ट्रेक चाहिँ मेरो फर्स्ट ट्रेक हो ओए के हो यहाँ त फोटो खिचेर सक्यो यस्तो दामी फाँट छ यो दामी यस्तो दामी फाँट छ त्यही भएर मार्दी हिमालमा आउने भन्दा बल्ल जुरेको के यो त मेरो लाइफको सबभन्दा बेस्ट अचिभमेन्टै भन्छु म यसलाई बवाल हो ए ल Oh. Woo. प्यार का ये go Johnson out the dust right side boy out the dust right side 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 out the dust woo जापानी जा रही है नहीं हाइट हामी अहिले पितन देउरो ल्याइसक्यो भर्खर हिँड्ने जस्तो लाग्छ यहाँ आइसक्यो कि आज हामी एभरेस्टै पुग्छ यो रफ्तारले हिँड्यो भने नयाँ आउनेहरूलाई चाहिँ धम्पुसमा बसिकन सिधै पितम देउरो ल्याएर बस्थ्यो भने हुन्छ धम्पुसमा खासै केही छैन पितम देउरो अलिक बवाल भ्यू आउँदो रहेछ हच्चो हामी त्यहाँ बस्यो है त्यो गाडीवालाले ठग्यो अब सुरुमा आउनु त्यो केही हामीलाई थाहा नै थिएन क्या त्यही भएर Hey, where are you from? I'm from Italy. कुइरिनीहरु यिनीहरु चाहिँ कुइरिनीहरु के रे भनेको रे भाइ ओए यो कसम सही हँसायो भाइले यार नै इंग्लिशमा बोल्नु पर्छ नि अहिले हामी फरेस्टतर्फ जाँदैछ अनि अब हामी ढोरखर्क पुग्छ अब 1 घण्टामा त्यसपछि खानासाना खाएर अनि त्यहाँबाट फरेस्ट क्याम्प आजको हाम्रो लास्ट डेस्टिनेसन फरेस्ट क्याम्प हुन्छ अनि भोलिको यात्रा चाहिँ लो क्याम्प अनि हाई क्याम्प अनि सक्यो ट्रिप र त्यसै त जाने सकाउने भनेको तर इन्जोय हुँदैछ रमाइलो भइरहेको ल आइज अल्टरहरू माथि छ कि म
मजा आइरहेको आजको यो हाम्रो यो ट्रेकिङ चाहिँ एकदम एक्स्ट्रा भइरहेछ कि एकदम रमाइलो भइरहेछ चिल हान्दै होइन हामीलाई टाइमको केही पाबन्दी छैन रमाइलो गर्दै बिस्तारी मजा लिँदै यो भ्यूहरू यो हाम्रो डेस्टिनेसन भनेको एउटा पाटो भइहाल्यो होइन तर बेस्ट मजा भनेको चाहिँ यस्तै हो क्या यो टक्कै यो हेर्दै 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 भ्यू हेर्दै जानु बेस्ट मजा नै यसमै छ त्यही भएर हल्का रुगा लगाइरहेको थियो के भएन आज हुन चाहिँ के भयो भने होइन आज हाम्रो के भयो भने बिहानको भात पनि दिउँसोको खाजा पनि बेलुकाको भात पनि एकैचोटि हुने हो अब गएर ध्वस्त हान्ने हो अब गएर भात अरूले खाना खान्छ हामी चाहिँ भात खाने हो कार्की भाइ मेरो दोस्त यता हेर न के भन्नु पर्यो ल के को बारेमा व्याख्या गर्दै मन त्यसले भनिहाल्यो होइन यो यस्तो जङ्गल पनि एउटा अचम्मको कुरा चाहिँ के छ भने यस्तो जङ्गलमा गधा चाहिँ छ कि फेरि यता हेर्दै त भाइ अलि कम यता हेर्दै त 4-5 जना भएको ठाउँमा कोही त हाँसो यता हेर्दै भाइ अब हामी फरेस्ट क्याम्प पुग्न ल 1 घन्टा बाँकी छ अघि नैदेखि 1 घन्टा भनेको 1 घन्टै हिँडिसक्यो फेरि अझै 1 घन्टा अनि मेरो बहिनी पनि यस्तो हिँडिरहेको आज यार फेरि अब नेक्स्ट ट्रेकको लागि फेरि ऊ एकदम अब्बल भइसक्यो अब्बल पुरै प्योर नेपाली हो नि त तर मजा आइरहेको जे होस् लान्द्रुक हो गयो नि हुन्छ ए हो भाइ मुला फुच्चेहरू कतिखेर आएको हो र फाइनल्ली अहिले चाहिँ हामी फरेस्ट क्याम्पमा आएर एउटा रुम लिएको यस्तो लामो रुम छ कि त्यहाँनिर त 5 वटा परिवार एकै ठाउँमा अट्छ यार यहाँनिर त्यस्तो रुममा लिगेखा त्यहीँबाट जस्तो गरेर सुत्न पर्ने भयो नेपालको आदि मान्छे त आज यहीँ आएको के भनेपछि अनि त्यो रुम पाउनु हाम्रो लागि एकदम भाग्य भयो तातो पानी खानुपर्छ यस्तोमा आएपछि तातो पानीले मजा एकदम सही गर्छ हल्ला होइन है हल्ला होइन भाइ बालै बाबु है होइन केटाहरूलाई फ्रीमै हो भ्लग होइन ठिक छ ल आज यहाँनिर आगो बाल्न हामीले मुढासुडा खोज्न लगायौँ एउटा कार्की भाइलाई 200 रुपियाँ दिएको यहाँ त जे को नि पैसा क्या अब दाउरा खोजेर ल्याउनु पर्ने दाउरा खोज्ने कार्की भाइ रहेछ एउटा धन्न 200 रुपियाँ दिएर अनि आगो पनि बाल्न लगाएको यो काम छैन यो 200 रुपियाँ फिर्ता अब अनि त्यसपछि यो फरेस्ट क्याम्पमा आएर तपाईँहरूलाई आगो सागो यस्तो व्यवस्था गर्न हो भने कार्की भाइलाई सम्झिँदा हुन्छ हाम्रै कार्की भाइ हो ल पवन ल जास बरो ल दोरी खेल्न हिँड्नु त बादल बजाउने आले मान्छे गीत गाउन नि जाने हुन्छ नि उले बुझाइदिरहेको छ सही पाइला चालेको पर्बिनले हो यो आगो बालेको गोर्खा मनका मना झ्याप्पै मायालाई हालौ भने नि छैन जमाना पर्बिनले हो यो आगो बालेको
के गर्ने अब केटाहरूले अब तारिफ गरिदिन्छ है, अब मान्नै पर्यो के गर्ने, यस्तै छ अब है।